आज यस्तो दिनमा तपाईँहरू चाहिँ हाम्रो पार्टीसँग जोडिन आउनुभएको, जति बेला हामी माथि पदाधिकारीको अथवा केन्द्रीय कार्यालयको महत्त्वपूर्ण बैठक सञ्चालन भइरहेको छ र गम्भीर ढङ्गले आउने दिनमा यो पार्टीलाई फेरि गतिशील पार्टीको रूपमा नयाँ रूपान्तरणसहित 84 टार्गेट गरेर एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ हाम्रो छलफल चलिराखेको छ। यस्तो बेलामा तपाईँहरू आज हाम्रो पार्टीसँग जोडिन आउनुभएको छ, सबै आज जोडिने कमरेडहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। र झन्डै 18 महिना 1.5 वर्ष सरकारको नेतृत्व गरेर हामी 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निस्केका छौँ। सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ। हामी जनतासँग जोडिएका छौँ, हाम्रो मुद्दासँग जोडिएका छौँ, हाम्रो वर्ग र समुदायसँग जोडिएका छौँ भने हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।